अर्थतन्त्रलाई चलायमान बनाउन निर्माण व्यवसायको भूमिका महत्वपूर्ण हुने राष्ट्रपति रामचन्द्र पौडेलको भनाई। प्रकृति सुहाउँदा पूर्वाधार निर्माणमा जुट्न आग्रह। विश्व प्रविधि मैत्री भइसकेको अवस्थामा भौतिक पूर्वाधारको क्षेत्रले पनि प्रविधि मैत्री अभ्यासलाई अझ वृहत बनाउनु पर्नेमा जोड। प्रधानमन्त्री पुष्पकमल दाहालले सबलीकरण गरी पुनर्निर्माण गरिएको सिंहदरबारको प्रधानमन्त्री कार्यकक्षबाट काम गर्न सुरु। कामको प्रकृति पनि नयाँ ढंगले अघि बढ्ने दाहालको संकल्प। नयाँ शुभारम्भले नयाँ गति पक्रने र एकताबद्ध हुन मद्दत पुग्ने धारणा। सरकारको कमजोरीका कारण प्रतिगामी शक्तिहरूलाई हौसला मिलेको नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको भनाई। उपयुक्त ढंगले देश चलाउन नसके प्रधानमन्त्रीले सरकार छाड्नुपर्ने धारणा। देशलाई अगाडि बढाउने जिम्मा एमाले लिने भन्दै आवश्यक परे जनताले सड़कबाटै निर्णय लिन सक्ने चेतावनी। झण्डै 15 महिनाको रिक्ततापछि न्याय परिषदद्वारा सर्वोच्चमा 6 न्यायाधीश नियुक्तिको सिफारिस। उच्च अदालतका 4 र कानून व्यवसायबाट 2 को सिफारिस। सिफारिस हुनेमा सारङ्गा सुवेदी, अब्दुल अजिज मुसलमान, महेश शर्मा पौडेल, टेकप्रसाद ढुङ्गाना, सुनिल कुमार पोखरेल र बालकृष्ण ढकाल रहेको जानकारी। राष्ट्रिय मानव अधिकार आयोगले मङ्सिर 7 हुने प्रदर्शनको अनुगमन गर्ने, कुनै किसिमबाट हिंसा भड्किन नदिन आयोगबाट सक्दो पहल गर्ने आयोगका अध्यक्ष जबबहादुर मगरको भनाई। कसैले पनि आफ्नो अधिकार प्रयोग गर्दा अरूको अधिकार हनन गर्न नहुनेमा जोड। नेपालको मौलिकता, धर्म, संस्कृति, स्वाधीनता र स्वाभिमानमा आचाउने संवाद र दृश्य प्रसारणमा रोक लगाउन 4 बुँदे सुझाव सहित फिल्म सेन्सर बोर्डलाई पालनको पत्र। स्वाधीनतामा आचाउने फिल्ममा रोक लगाउन आग्रह। फरक क्षमता भएका व्यक्तिको स्वाभिमानमा आचाउने दृश्य तथा संवादमा समेत रोक लगाउन माग। चितवनमा दूधले मूल्य नपाउँदा किसान निराश। भारतबाट दूध तथा पाउडर आएका कारणले नेपालको दूध खपत हुन नसकेको भनाई। व्यापारीले दूध खरिद नगर्ने र सधैँ मूल्य मात्र घटाउने गर्दा पेसाप्रति नै नैराश्य भएर छाड्नुपर्ने स्थिति आएको गुनासो। बुधबार शेयर बजार मापक नेप्से परिसूचकमा 20 अङ्कको वृद्धि। वृद्धिपछि नेप्से परिसूचक 1,850 बिन्दुमा कायम। शेयर बजार बढ्दा कारोबार रकम पनि बढ्यो। मंगलबार 95,04,00,000 रुपियाँ बराबरको कारोबार भएकोमा बुधबार 1,08,00,000,000,000 को कारोबार। कतार, इजिप्ट र अमेरिकाको सक्रियतामा इजरायल हमास मानवीयताका आधारमा युद्ध विराम गर्न सहमत। इजरायलद्वारा हमाससँगको सम्झौता बमोजिम व्यागने 300 जना प्यालेस्टाइनी बन्दीहरूको सूची सार्वजनिक। हमासले 50 जना बन्धक छाडेपछि इजरायलले 150 जना प्यालेस्टाइनी छाड्ने सहमति। पहिलो चरणमा इजरायलले महिला र बाल बालिकालाई प्यालेस्टाइन पठाउने। दक्षिण अफ्रिकी विश्वकप छनौटको बुधबार भएको तनावपूर्ण खेलमा ब्राजिल आफ्नै घरेलु मैदानमा अर्जेन्टिनासँग 1-0 पराजित। यो जितपछि अर्जेन्टिना सकेलबाट 15 अङ्क सहित शीर्ष स्थानमा, ब्राजिल भने 7 अङ्कमा सीमित रहेर छैटौं स्थान कायम।